हजुर दुई टन बोकेर मजाले पहाड भयो हजुरको तराई जहाँ पनि पुग्छ यो चाहिँ टाटाको एसी यो हात्ती गाडी भने चाहिँ ओरिजिनल हात्ती चाहिँ यो हो सर अब ए मोडेलको फोर व्हील जीप हो सर यो चाहिँ बोलेरो जीप ए यो चाहिँ हजुरको अफ रोडको लागि एकदम राजा गाडी हो यो 10 लाख भन्दा माथिको गाडी किन्नुभयो भने हजुरको 50% फाइनेन्स गरिदिन्छु 12-13 लाख 14 लाख जतिको भए पनि हरेक गन्तव्य हरेक यात्राको सहयात्री टनल्यान्ड फ्रम फोटोन दर्शक महानुभावहरू यति बेला भने हामी भुमरी अटोमा आइपुगेका छौँ र आज चाहिँ हामीले यहाँ रिकन्डिसन विभिन्न कमर्सियल गाडीहरूको बारेमा चाहिँ इन्फर्मेसन लिन गइरहेको छौँ र यहाँ धेरै नै गाडीहरू छन् जस्तो पर्पजको लागि चाहिएको छ जस्तो आवश्यक छ आफूलाई त्यो गाडीहरू चाहिँ गरिखाने गाडीहरू चाहिँ यहाँ धेरै नै छानी छानी बस त्यस्तै गरेर अरू पिकअप गाडीहरू त्यस्तै बोलेरो पेसेन्जर बोक्ने बोलेरो लगायतका गाडीहरू हामीले यहाँ देखिरहेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ गोपाल कार्की सर हुनुहुन्छ गोपाल सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा हजुर मेरो पनि धेरै स्वागत छ हाम्रो जानकारी केन्द्रलाई हजुर सर धेरैले चाहिँ अब लामो समयदेखि हाम्रो चाहिँ अब भुमरी अटोको पनि अपडेट लिइदिनु पऱ्यो के कस्ता गाडीहरू छन् भनेर खोजिराख्नु भएको थियो होइन सर के छ हामीसँग कस्तो कस्तो गाडीहरू छ अहिले अहिले अब कमर्सियल पिकअपहरू बोलेरो ट्रक बस हजुरको हात्ती गाडीहरू जस्तै डिआई पिकअपहरू भए हजुर अहिले छानी छानी लिन पाइन्छ सर जुन आफूलाई जस्तो गाडी आवश्यक परेको छ त्यो गाडीहरू चाहिँ उहाँहरूले छानी छानी लिन सक्नुहुन्छ है र पछि पनि यहाँ के छ सुविधाहरू भनेर हामी कुराकानी गर्ने नै छौँ होइन यहाँ धेरै सुविधाहरू पनि छ फाइनेन्स त्यस्तै गरेर अरू सुविधाहरू पनि दिनुभएको छ होइन र अहिले चाहिँ अब गाडी नै हेरौँ नि त सर कस्तो कस्तो गाडीहरू छ होइन हेरौँ यतापट्टि छ हामीसँग यो गाडी छ टाटा हजुर यो गाडी चाहिँ 2010 टाटा डिआई हो हजुर यो 3000 सिसी हुन्छ हजुर अनि हजुरको 2 टन बोकेर डाँडा काँडा जहाँ पनि चल्ने गाडी हो यो चाहिँ ए 2 टनसम्म बोक्न सक्छ यसले हजुर 2 टन बोकेर मजाले पहाड भयो हजुरको तराई जहाँ पनि पुग्छ ए अफरोडहरूमा पनि मजाले घुर्छ सर मजाले घुर्छ हजुर ए अब यसको ऐनाहरू फुट्याएको छ त्यो चाहिँ म फेरेर दिन्छु ए अलिअलि मेन्टेनेन्स बाँकी रहेछ होइन बाहिर हजुर टकाटुको बनाएर मर्मत गरेर अब जहाँ पनि पुग्ने खालको कन्डिसन बनाएर म दिन्छु सर गाडी ए कति मोडलको भन्नुभएको थियो सर यो 2010 मोडलको सर 2010 मोडलको हजुर गाडी फ्रेस नै छ त्यस्तो इन्जिनहरूमा त्यस्तो समस्याहरू केही पनि छैन छैन एकदम राम्रो छ सर ठोके पट्टै छैन एकदम सिल प्याक गाडी हो यो ए एकदम कन्डिसन छ जस्तै अब लगेर 2-4 लाख दिएर चाहिँ हजुरको अरू किस्ता तिर्छु भन्दा नि पाइयो ए फाइनेन्समा लिनु पनि पाइने भयो पाइयो पाइयो हजुर एकदम राम्रो बचेको गाडी छ ए टाटा डिआई 2010 मोडल 2010 मोडलको यसको कति राख्नु भएको छ मूल्य चाहिँ यसको चाहिँ 8,50,000 राखेको छ सर ए 8,50,000 त्यसमा पनि के अलिअलि मिल्ने सम्भावना छ कि के हजुर हाम्रो जानकारी केन्द्र हेरेर आउनुभयो भने म हेभी डिस्काउन्ट गरेर हजुर मिलाएरै गरिदिन्छु यदि जानकारी केन्द्रबाट आउँदैछ भन्नुभयो भने उहाँहरूले विशेष डिस्काउन्ट पनि पाउनुहुने भयो पाउनु भन्नुभयो र त्यस्तै हामीसँग उतापट्टि पनि छ सर ट्रक छ 16 मोडलको एसएमएल फोर व्हील ट्रक हो यो चाहिँ ए 2016 मोडलको हजुर हजुर एसएमएल फोर व्हील चाहिँ छ है फोर व्हील पनि छ एकदम राम्रो सर हिमाल तराई पहाड जहाँ पनि पुग्ने हो सर ए र यो फोर व्हील भइसकेपछि जस्तो सुकै अफरोडमा पनि हामीले मजाले ट्राभल गर्न सकिने भयो सामान ढुवानी गर्न सकिने भयो हजुर सकिने भयो सर एकदम पहाड हिमाल तराई जहाँ पनि हिमालको छेउमा पुग्ने सर यो फोर व्हील गाडी लगाएपछि ए कति जति बोक्न सक्छ सर यसको यसले 5 टन बोकेर जहाँ पनि पुग्छ सर ए 5 टनसम्म बोक्न सक्छ बोक्छ हजुरको ए 3500 सिसी हुन्छ यो 3500 सिसी हजुर फोर व्हील हजुरको एकदम भाडा पनि त्यही अनुसार कमाउने गाडी हो यो एकदम कमाइ खाने गाडी ए यसको चाहिँ कति राख्नु भएको छ यसको चाहिँ हजुरको 13.5 लाख राखेको छ सर 13.5 लाख त्यसमा पनि जानकारी केन्द्र हेरेर आएको भनिसकेपछि उहाँहरूले विशेष डिस्काउन्ट पाउनुहुने भयो पाउनुहुन्छ हजुर म जानकारी केन्द्र हेरेर आएको म भन्नुभयो भने हजुरलाई हेभी डिस्काउन्ट गरेर म मिलाएर गरिदिन्छु हजुर र त्यस्तै हामीसँग यतापट्टि अर्को छ सर टाटा 14 मोडलको योद्धा गाडी हो सर यो चाहिँ योद्धा 2 थरी हुन्छ नि यो चाहिँ पम्पवाला योद्धा हो ए हजुर खर्च कम आम्दानी धेरै गर्ने गाडी सर यो चाहिँ ए पम्पवालामा के हुन्छ सर स्पेसल के हुन्छ पम्पवाला पम्पवालामा चाहिँ हजुरको यो खर्चहरू कम आउँछ हजुर जस्तै जहाँ बिग्रे पनि बन्न सक्यो होइन अब एफआई गाडीहरू अहिले आएको गाडीहरू चाहिँ जस्तै कम्पनीमा मात्रै तानेर लगेपछि बन्छ सर बाहिर बन्दैन ए अरूतिर त्यस्तो पार्ट्सहरू पाउने सम्भावना कम हुन्छ कम हुन्छ बनाउने मान्छे पनि कम छन् अब नेपालमा अलिक त्यति टेक्निसियन विकसित भइसकेको छैन ए त्यही भएर चाहिँ हो सर यो गाडीको चाहिँ अलि रिसेल चाहिँ यसको छ योद्धाको भन्दा रिसेल यसको भोलि बेच्नु पऱ्यो भने त्यस्तो धेरै घाटा लाग्दैन लाग्दैन सर हजुरको अब
कमा लग गाडी लगेर कमाई खायो भने त त्यसै फाइदै हुन्छ हजुर अब राखेर बेच्दा पनि खासै घाटा हुँदैन ए कति मोडेलको भन्नु भएको थियो सर यो 2014 मोडेलको सर 2014 कति सीसी हुन्छ यो 3000 सीसी हुन्छ सर 3000 सीसी हुने भयो कति जति पुग्न सक्छ सर यसले यसले 2 टन बोकेर हजुरको जहाँ पनि पुग्छ सर ए 2 टन सम्म पुग्न सक्छ हजुर 1300 भने 2500 किलो हाल्दा नि भयो तर अब उकालो डाडा गाडा जाँदा 2 टन भन्दा बढी नहाल्दा राम्रो हुन्छ हजुर र यसको कति राख्नु भएको छ प्राइस यसको चाहिँ 13,50,000 राखेछ सर 13,50,000 हजुर र यतापट्टि धेरैले खोजिराख्नु भएको थियो रिकन्डिसन बस पनि चाहियो भनेर धेरैले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो होइन हजुर यहाँ हजुरले राख्नु भएको रहेछ यो पनि अपडेट गर्न पाइयो यो गाडीको बारेमा नि अलिकति बुझाउनु सर यो प्यासेन्जर नै बोकिरहेको जस्तो छ होइन हजुर यो पहिला चाहिँ यता जावलाखेल रत्नबारतिर कुदेको गाडी हो यो ए अनि अहिले चाहिँ मैले ल्याएँ सर यो 2007 मोडेलको हो बस चाहिँ हजुर महिन्द्रा कम्पनीको एकदम बलियो छ ए कति सिसी हुन्छ सर यो यो चाहिँ 2523 सिसी हुन्छ 2523 सिसी हजुर ए यसमा कतिजनासम्म प्यासेन्जर अट्न सकिन्छ यसको सिट चाहिँ 18 सिटे हो तर अब मान्छे हाल्यो भने 30-40 मजाले लिएर हिँड्छ गाडी बलियो छ ए अलिकति भित्र पनि हेरौँ हजुर एकदम रङसँग गरेर एकै रुपियाँ नै खर्च छैन सर यसमा कलर गर्नुभएको छैन चटक्क यो ढोका निकाला छ यो ढोका चाहिँ म हालिदिइहाल्छु ए तर एकदम कन्डिसन छ एकदम हजुरको लग्ने बित्तिकै पैसा कमाउनु लागिहाल्छ यो गाडीले हजुर यस्तो अब यसको मूल्य चाहिँ हजुरको 5.5 लाख राखेको छ ए अब 4 लाख जति दिएर 1.5 लाख जति कमाएर दिन्छु भन्नुभयो भने त्यो पनि ठिकै हुन्छ ए दाम चाहिँ कति 5 लाख भन्नु हो हजुर 5.5 राख 5.5 लाख हजुर 5.5 लाख गाडी एकदम राम्रो छ बस हजुर एकदम राम्रो छ हजुरको अहिले लगेर केही खर्च गर्नु पर्दैन भने चक्का नयाँ छ डेन्टेन्ट गरेर छ इन्जिन एकदम राम्रो छ हजुर एकदम राम्रो छ खर्च गर्नै पर्दैन हजुर ए र त्यस्तै हामीसँग यतापट्टि छ सर बोलेरो छ सिङ्गल क्याब हजुर यो 2009 मोडलको सिङ्गल क्याबिन फ्ल्याट बडी बोलेरो हो सर हजुर यो 2009 मोडलको कति सिसी छ सर यसको 2523 सिसी हुन्छ सर यो बोलेरो सबै 2523 नै हुन्छ नि हजुर हजुर यसको कति बोक्न सक्ने क्षमता कति हुन्छ यसको नि अब तराईतिर हो भने त 2500 किलो बोक्छ पाहाडतिर अब जस्तै अब अफरोडको बाटो जानु पऱ्यो भने 2 टन लिएर चाहिँ मजाले हिँड्छ सर ए फोर विल पनि हो कि फोर विल होइन टु विल हो यसमा चाहिँ टु विल फ्ल्याट बडी भनेपछि टु विलै हुन्छ सर ए फ्ल्याट भइसकेपछि सबै नै टु विल हुने भयो हजुर यसको कति राख्नु भएको छ मूल्य यसको 950 राखेको हो अब हाम्रो जानकारी केन्द्र हेरेर आउनु भने म बिट डिस्काउन्ट गरेर मिलाएर गरिदिन्छु मिलाएर दिनुहुन्छ धेरैले चाहिँ मिलाएर दिनुहुन्छ भन्नुभएको छ होइन त्यस्तै हामीसँग यतापट्टि छ सर सुपर एस गाडी छ यो 2010 मोडलको टाटा सुपर एस भन्ने गाडी हो सर हजुर यो यसको ढाल 8 फिटे हुन्छ हजुर एकदम दराजहरू अब फर्निचरको सामानहरू भए अनि कोठाको सामानहरू भर्ने यो बोक्नको लागि एकदम उपयुक्त छ सर यो ठुलो मार्केटिङ गर्न हो बिस्कुट चाउचाउ यताउता बोक्ने हो नि मार्केटिङ गर्नको लागि भयो हजुरको पानीहरू बेच्नको लागि नि भयो हरेकमा चाहिँ काम लाग्ने एकदम सानो ठाउँमा पनि मजाले जान सक्ने भयो है कति सिसी हुन्छ यो यो 1400 सिसी हुन्छ सर 1400 सिसी यसमा कति जति बोक्न सक्ने क्षमता हुन्छ यसमा चाहिँ त्यो 1500 किलो लिएर हिँड्छ हजुर अनि अब धेरै चाहिँ नहाल्दा राम्रो 1500 किलोसम्म बोकेर जहाँ पनि पुग्छ यो गाडी चाहिँ ए र यसको कति राख्नु भएको छ मूल्य यसको 5.5 राखेको छ सर 5.5 लाख राख्नु भएको छ गाडी कन्डिसनमै छ सर यो एकदम कन्डिसन हजुर भर्खर इन्जिन बनाएको हजुर चक्काहरू पनि राम्रै छन् डेन्ट पेन्ट गर्नु पर्दैन ए एकदम कन्डिसन छ अब यसलाई त तेल हाल्ने हजुरको कमाउन सुरु गरिहाल्ने हो एकदम कन्डिसन छ गाडी ए र त्यस्तै हामीसँग अर्को पनि छ यतापट्टि टाटाकै गाडी छ सुपर एस नै हजुर टाटाको सुपर एस हो सर त्यो 2010 मोडलकै हो हजुर हजुर त्यो पनि 1400 सिसी हो तर एकदम कन्डिसन छ गाडी राम्रो यो चौचौ बिस्कुट बोकेको गाडी हो ए त्यति धेरै मार खाएको छैन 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 हजुरको 1400 सिसीको अब 2010 त्यसको पनि 5.5 राखेको छ ए र यतापट्टि पनि छ हाम्रो टाटाकै छ यो चाहिँ टाटाको एसी यो हाती गाडी भने चाहिँ ओरिजिनल हाती चाहिँ यो हो सर अब ए हाती गाडी भनेर हामीले सबैलाई बुझ्छौँ होइन हजुर हजुर खासमा चाहिँ यो हाती गाडी हजुर यसको आम्दानी धेरै खर्च एकदम कम गर्ने गाडी हो यो ए यो 2014 मोडलको हो हजुर यसको चाहिँ 6.5 लाख राखेको छ सर मैले ए 2014 मोडलको 6.5 लाख कति सिसी हुन्छ सर यसको चाहिँ 750 सिसी हुन्छ सर 750 सिसी हुने भयो कति छ क्षमता बोक्न सक्ने कति क्षमता यसले 1500 किलो बोकेर हजुरको हिँड्छ मजाले अब गल्ली काठमाडौँको गल्ली गल्ली छिर्छ भने सर्ट सर्टै ए 1500 किलो बोकेर चाहिँ मजाले किलोसम्म बोक्न सक्ने भयो र यसको मूल्य कति भन्नुभएको थियो
यसको 6.5 लाख हजुर 6.5 लाख त्यस्तै हामीसँग यतापट्टि छ सर अर्को छ टाटा यो 2015 मोडलको टाटा डिआई हो हजुर हजुर अहिले अब सबै चलेको गाडीहरू टाटाकै नै छन् प्रायः चलेको हो नि टाटा डिआई फ्ल्याट बडीमा भन्छ सर यसलाई चाहिँ ए 2015 मोडल 2015 मोडलको हजुर गाडी के छ कन्डिसनमै छ हजुर एकदम कन्डिसन छ सर यो एकदम बचेको गाडी हो यो फर्म सोफाहरू बोकेको गाडी हो ए एकदम कन्डिसन छ राम्रो छ गाडी ए कति राख्नु भएको छ यसको चाहिँ मूल्य यसको चाहिँ 12.5 लाख राखेको छ सर मैले 12,50,000 त्यसमा पनि जानकारी केन्द्र हेरेर आउनेहरूलाई त विशेष डिस्काउन्ट छँदै छैन सर र यस्तै हामीसँग अर्को पनि छ यतापट्टि यो चाहिँ 3 लटको भयो यो 1997 पुरानो गाडी भयो यो चाहिँ ए हजुरको अब यो चाहिँ 2.5 लाख राखेको छ सर धेरै पनि राखेको छैन ए 2,50,000 गाडी आउने भयो आउने भयो हजुर यसो के छ कन्डिसनमै छ यो पनि एकदम कन्डिसन छ सर यो सोफाहरू बोकेको गाडी हो ए हजुरको अब के गर्नै पर्दैन खर्च यसलाई तेल हाल्ने हजुरको कमाउनु सुरु गरिहाल्ने ए एकदम कन्डिसन छ थोरै पैसा भएकोलाई हजुरको सुविधा पनि भयो थोरै पैसामा पनि हजुर गाडी आउने भयो हजुर यो चाहिँ 2011 मोडलको टाटा नानो गाडी हो सर ए एकदम बचेको छ जम्मा हजुरको 30,000 कुदेको ए कम्पनी कलर एकदम फ्रेस छ सर यो कति सिसी हुन्छ सर यो 650 सिसी हुन्छ सर 650 सिसी यसमा के हुन्छ अप्सनहरू के हुन्छ यसमा सेन्टर लक छ हजुरको हजुर नर्मल गाडी हो अरू चाहिँ हजुर अरू खर्च एकै रुपियाँ पनि छैन एकदम फ्रेस छ सर गाडी ए भित्रपट्टि पनि फ्रेस नै छ हजुर भित्र पनि एकदम फ्रेस छ हजुरको थोरै कुदेको ए कति जति गुडी हाल्छ सर यो गाडी जम्मा 31,000 कुदेको छ ए एकदम राम्रो छ सिटहरू पनि निकै राम्रो रहेछ होइन सिटहरू पनि एकदम राम्रो छ यसमा खर्च एकै रुपियाँ पनि छैन हजुरको 5 जना मजाले अट्छ हजुरको अहिले किनेका जिपमा नि त्यही 5 जना अट्ने हो यसमा नि 5 जना अट्छ सर यसमा अलिकति स्पेस पनि माथि अग्लो मान्छेलाई पनि सजिलो हुँदो रहेछ है हो स्पेस पनि एकदम राम्रो छ हजुर एकदम कन्डिसन पनि छ सर गाडी ए कति राख्नु भएको छ यसको मूल्य यसको चाहिँ 5.5 लाख राखेको छ सर 5.5 लाख यसमा पनि डिस्काउन्ट गरेर दिनुहुन्छ हाम्रो जानकारी केन्द्र हेरेर आउनुभयो भने एकदम डिस्काउन्ट गरेर दिन्छु सर मैले ए यसमा पनि केही त्यस्तो कमर्सियल गाडीहरूबाट सट्टापट्टा गर्नुपर्ने भयो भने हजुर यो कमर्स अर्को गाडी दिने यो लक्ष्य भन्नुहुन्छ नि सट्टापट्टा गर्न नि सक्यो जुनै गाडी नै सट्टापट्टा गर्न सक्यो जस्तै हाम्रो यहाँ भएका गाडीहरू ए जुन गाडीमा पनि सट्टापट्टा गर्छु अब क्यास थप्छु अथवा क्यास मैले थपिदिनु पऱ्यो भने थपिदिन्छु हजुर मिलाएर गर्न सक्यो सर र यस्तै गरेर यो धेरैले खोजिराख्नु भएको थियो पेसेन्जर बोक्ने बोलेरो पनि चाहियो भन्नुभएको थियो होइन हजुर यो पनि ल्याउनु भएको छ यो यसको बारेमा नि अलिकति बुझाउनु सर यो हजुर यो चाहिँ 2007 मोडलको 4L जिप हो सर यो चाहिँ बोलेरो जिप ए यो चाहिँ हजुरको अफ रोडको लागि एकदम राजा गाडी हो यो 4L सहितको छ होइन हजुर 7 सिटर होला 7 सिटर हजुर 4L सिसी 2500-2300 सिसी नै हुने भयो हजुर टायरहरू पनि के छ सबै सबै नयाँ हजुरको इन्जिन भर्खर बनाएको डेन्ट पेन्ट गरेको टायर नयाँ भनेपछि हजुरको केही खर्चै छैन यसमा ए कति 7 सिटर हो 7 सिटर हजुरको अब यसमा 2 थरी हुन्छ एउटा नर्मल त्यो हिट गर्नुपर्ने इन्जिन हुन्छ हजुर यो चाहिँ हिट गर्नु नपर्ने डिए इन्जिन हो सर यो चाहिँ ए यसमा चाहिँ डिए इन्जिन हुने भयो हजुर हजुर यसको भित्रपट्टि पनि अलिकति हेरौँ सर हेरौँ सर सिटहरू नयाँ छ यसको अलिकति मर्मती गर्नु छ भर्खरै लिएर आएको ए एकदम कन्डिसन छ हजुरको इन्जिन नै कन्डि बनाएपछि त हजुरको नयाँ जस्तै भइगयो कतातिर चलायो सर यो चल्नलाई यतै बनेपा काठमाडौँतिर चलेकै हो ए अब चाहिँ हजुरको हुम्ला जुम्ला रुकुमतिर जहाँ लगे पनि हुन्छ एकदम भइसकेपछि त जस्तो सुकै अफरोडमा पनि मजाले हजुर ट्राभल गर्न सकिने भइयो यसको कति राख्नु भएको छ सर मूल्य चाहिँ यसको चाहिँ 13,50,000 राखेको छ हजुर अब हजुरको हाम्रो सट्टापट्टा कुनै गाडीसँग गर्दा पनि भयो जस्तै अब क्यासमै लानुहुन्छ भने हाम्रो जानकारी केन्द्र हेरेर आएको भन्नुहुन्छ भने म हेभी डिस्काउन्ट गरेर मिलाएर पठाइदिन्छु र यसमा चाहिँ अब त्यस्तो मेन्टेनेन्स खर्चहरू खासै त्यस्तो केही छैन इन्जिनहरूमा छैन छैन हजुरको इन्जिन त भर्खरै बनाएको हजुरको केही खर्च गर्नुपर्ने 2-3-4 वर्ष मजाले कुद्छ सर ए तेल चाहिँ हाल्नु पऱ्यो तेल हालेपछि अफ रोड जहाँ पनि जाने 4L गाडी हो ए चक्का नयाँ हजुरको डेन्ट पेन्ट गरेछ अब इन्जिन पनि बनाएको भनेपछि सबै नै नयाँ सोरुममा किने जस्तै सोरुमबाट ल्याए जस्तै भयो सर यो त ए र यो धेरैले खोजिराख्नु भएको थियो होइन सर यस्तै यतापट्टि छ हामीसँग मेगा हजुर यो टाटा यो 2016 मेगा एस हात्ती गाडी हो सर यो हजुर 16 एकदम कन्डिसन छ कम्पनी कलर हो एकदम ठोके पल्टे छैन ए एकदम राम्रो छ सर यो बचेको गाडी हो सोफाहरू बोकेको गाडी कति सिसी हुन्छ सर यसको चाहिँ 800 सिसी हुन्छ 800 सिसी हजुर ए कति मोडलको भन्नुभएको थियो यो 16 मोडल 2016 मोडल 16 हजुर
यसको मूल्य कति राख्नु भएको छ? यसको मूल्य चाहिँ 750,000 राखेको छ। 750,000 हजुर। त्यसमा पनि डिस्काउन्ट हजुर, हाम्रो जानकारी केन्द्र हेरेर आएको भन्नुभयो भने हजुरको डिस्काउन्ट पनि गरिदिन्छु। अब अलिअलि पैसा पुगेन भने फाइनेन्स सुविधा पनि गरिदिन्छु हजुर। अब थोरै पैसा भएर काठमाडौँमा केही गरी खानु पर्यो भन्नुहुन्छ नि, मैले त्योसम्म अब सक्दो प्रयासमा मैले गरिदिन्छु सर। र उतापट्टि छ नि सर, हाम्रो 2015 मोडलको आइचर हजुर, आइचर ट्रडक भन्छ सर यसलाई, हापडालामा हजुर, माथि चाहिँ यो पछि एङ्गल हालेर बनाएको हो। ए, पछि मोडिफाई गर्नुभयो? हजुर हजुर। ए, गरेको 1055 भन्ने हो। ए, 1055 कि मोडल? मोडल हजुर हजुर। ए, 2015 मोडलको 1055 भन्छन् यसलाई चाहिँ, प्रो 1055 भन्छन् आइचरको हजुर। यिनीहरूको 1080, 1055 यस्तो यस्तो हुन्छ। कति सिसी हुन्छ सर? यो 3300 सिसी हुन्छ सर। 3300 सिसी हजुर। कतिसम्म बोक्न सक्ने क्षमता यसले? हजुरको 5 टन बोकेर जहाँ पनि पुग्छ सर। ए, फोर विल पनि छ कि? फोर विल छैन, यो टुवेल्भमा हो हजुरको। ए, छचक्के टुवेल्भ। छचक्के भनेपछि अफ रोडमा पनि मजाले चाहिँ ढुवानी गर्न सकिने? हजुर जान्छ सर, यो त प्रायः जस्तो ट्याङ्करहरू बनाएर कतिले कुदाएका छन्। ए, तरकारीहरूको लागि एकदम उपयुक्त गाडी हो सर, तरकारी गाउँबाट उठाएर ल्याउँछन् नि, हो त्यसको लागि एकदम राम्रो गाडी हो। ए, यसको कति राख्नु भएको छ? यसको 1350 राखेको छ सर। 1350,000 हजुर। 15 मोडलको हो? 2015 मोडलको हजुर। यसमा पनि मिलाएर दिनुहुन्छ? मिलाएर गरिदिन्छु हजुरको, अब जानकारी केन्द्र हेरेर आउनुभयो भने म हेभी डिस्काउन्ट पनि गरिदिन्छु। अब त्योपछि फाइनेन्स सुविधा चाहियो भने त्यो पनि गरिदिन्छु। फाइनेन्स पनि हुन्छ। यहाँ चाहिँ अब हजुरको जस्तै कमर्सियल गाडी हो, एक नम्बरमा चाहिँ हजुरको जस्तै कमाइ खाने गाडी भयो, कमाइ खाने गाडी, हात्ती गाडी भयो, टाटा डिए भयो, बोलेरोहरू भए, जस्तै अब ट्रडक हजुर, अब फोर विल ट्रडक, टिपर, सानो मिनी टिपरहरू पनि पाइन्छ। दुई नम्बरमा चाहिँ हजुरको अब जस्तै भ्यान, मारुति भ्यानहरू, अब बस ट्रडकहरू पनि भइहाल्यो हजुर। बस चाहियो भने पनि पाइयो, अब भ्यान मान्छे बोक्ने भ्यानहरू भने पनि चाहि पाइयो। ए, जस्तो सुकै कमाइ खाने गाडीहरू खोज्नुहुन्छ भनेदेखि हाम्रो भुमरी अटोमा सम्पर्क गर्न सक्नुहुने भयो हजुर हजुर। अब तुरुन्तै त नहोला, एक दुई दिन टाइम लागे पनि हजुरहरूले यो कमाइ खाने गाडीहरू चाहिँ उपलब्ध गराइदिनुहुन्छ, गराउन सकिन्छ हजुरको। जस्तै अब यहाँ भएको तत्कालै भइहाल्यो हजुर, अब यस्तो गाडी चाहियो भन्नुहुन्छ नि हजुरको उपलब्ध गराउन सकिन्छ। आफूसँग जति बजेट छ, बजेट अनुसारको चाहिँ यतिसम्मको चाहियो भन्नुभयो भने उहाँहरूले त्यो गाडीहरू यहाँ उपलब्ध हुने भयो। र त्यस्तै गरेर अब यो त रिकन्डिसन भन्ने बित्तिकै यहाँबाट बेच्ने मात्रै नभएर कोहीसँग आफूसँग बेच्ने या सट्टापट्टा गर्ने गाडीहरू छ भने पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। ए, र सर अब धेरैले त थाहा छ हाम्रो भुमरी अटोको बारेमा होइन, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यहाँको लोकेसन, कन्ट्याक्ट नम्बर यसो बताइदिनु। जस्तै हाम्रो गुजेश्वरी मन्दिरबाट त्यस्तै 500 मिटर जति अगाडि आएपछि एउटा न्यु सान रेस्टुरेन्टसँगै हो हाम्रो भुमरी अटो हजुर, नयाँ बस्ती अब खोलाको छेउ छेउ आएर यहाँ न्यु सानकै सँगै त्रिशक्ति किरेलकै पछाडिपट्टि छ हाम्रो भुमरी अटो हजुर। हजुर एकचोटि आउँदै हुनुहुन्छ भने हजुरको एक कल फोन गरेर आउनुभयो भने उपयुक्त हुन्छ। ए, फोन गर्नलाई कति नम्बर? नम्बर मेरो हजुरको हाम्रो भुमरी अटो हजुर 9851 71 875 71 875 हजुर, 9851 71 875 उहाँहरूले सम्पर्क गरेर पनि आउन सक्नुहुने भयो एकदम। हाम्रो यो जुन गाडीहरू छ होइन, यसमा हजुरले अघि भन्नुभयो फाइनेन्सको सुविधा छ भन्नुभएको थियो होइन? यस्तो छ, अब हाम्रो 10 लाखभन्दा माथिको गाडी किन्नुभयो भने हजुरको 50% फाइनेन्स गरिदिन्छु, 12-13 लाख 14 लाख जतिको भए पनि हजुर। अब 5-6 लाख 7-8 लाखको गाडी किन्नुभयो भने हजुरको 1-2 लाख पुगेन, 1-2 लाख पुगेन भने हजुर कमाएर दिँदा पनि हुने त्यो सुविधा पनि छ सर। ए, र अब धेरैलाई त अब यो कमर्सियल गाडीहरू कहाँ लगेर कुदाउने, कसरी कमाइ हुन्छ भन्ने कुराहरू कन्फ्युजन पनि हुनसक्छ होइन? यो अब गाडी किनेर लगेर मात्र के गर्ने, कसरी कमाउने भन्ने अन्यलमा पनि हुनुहुन्छ होला कतिजना। त्यस्तो भयो भनेदेखि हजुरले के त्यो रोजगारीको वातावरण पनि बनाइदिनुहुन्छ कि? कन्ट्याक्ट अब गाडी किनेर के गर्ने भन्नुहुन्छ भने त्यो मसँग आएर एकचोटि सल्लाह गर्दा पनि भयो हजुर। जस्तै अब कामको लागि अब हाम्रो पानी फ्याक्ट्री पनि छ हजुर, पानीहरू बेच्यो भने हजुरको अब दिनमा 3-4 सय बेच्यो भने 5-6 हजार कमाउनु कहीँ जानै पर्दैन। ए, दिनमा 5-6 हजार मजाले मजाले कमाइन्छ हजुर। बिहानदेखि खटेर काम चाहिँ गर्नु पर्यो, अब विदेश गए पनि त्यही कामै गर्ने हो, नेपालमा बसेर काम गऱ्यो भने विदेशको भन्दा चाहिँ हजुरको डबलै कमाइ छ नेपालमा। ए, गर्नु चाहिँ पर्यो भनेको कति जति कमायो मन्थली, कति जति मोटामोटी हजुरको मन्थली अब 5 हजार कमायो भने 4 हजार चाहिँ चोखै बचाउन सकिन्छ। ए, भनेको चाहिँ दिनको चाहिँ 4 हजार? दिनको चाहिँ 4 हजार कमाउन सकिन्छ हजुर, बिहानदेखि गऱ्यो भने अब नर्मली त्यति। ए, दिनको 4-5 हजार कमाउनको लागि चाहिँ विदेशसम्म गइराख्नु परेन, नेपालमै बसेर मजाले कमाइ गर्न सकिन्छ। सकिन्छ, यदि केही त्यस्तो कन्फ्युजन छ भने हजुरहरूसँग पनि यसो सम्पर्क गरेर हजुरहरूले त्यो देखाइदिनुहुन्छ यसरी कमाउन सकिन्छ भनेर। र सर हामी लगभग अब अन्त्यमा पनि छौँ होइन, जाँदा जाँदै मैले सुन्न बिर्सेको हाम्रो चाहिँ भुमरी अटोको बारेमा भन्नै पर्ने केही त्यस्तो छुटेको छ भने हजुरको
हजुरको अब हाम्रो पुरानो गाडी कहाँ बेच्ने भन्नुहुन्छ भने एकल फोन गरेर हजुरको अब मलाई यस्तो गाडी छ कति पैसा आउँछ भनेर सोधेर चाहिँ गाडी लिएर आएर यहाँ तुरुन्तै नै किनबेच गर्न सकियो होइन र सर हामी लगभग अब अन्त्यमा पनि छौँ होइन जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो भुमरी अटोको बारेमा भन्नै पर्ने या हजुरलाई के त्यस्तो भन्न छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ जस्तै अब हाम्रो पुरानो गाडीहरू जस्तै गाडी अब ड्राइभरहरू नभएर घरमा थन्काएर राख्नु भएको छ भने अब कहाँ बेच्ने यो गाडी भन्नै पर्दैन हजुरको मलाई यो हाम्रो भुमारी अटोलाई चट्ट कन्ट्याक्ट गरेर यो गाडी बेच्नु पऱ्यो कति आउँछ भन्नुभयो भने हजुरको फोन गरेर सोधेर अनि गाडी लिएर आयो भने तुरुन्तै नै म किनबेच हजुरको पास गरिदिइहाल्छु हजुर अब बजारको भाउभन्दा अलिक उचित मूल्य लाएर लिन्छु म राम्रै दाममा लिन्छु हजुरको जस्तै अब गाडी किन्नु किनेर के गर्ने भन्दा पनि अब ड्राइभर छैन गाडी किनेर कमाइ त हुने रहेछ भन्दा पनि हाम्रो ड्राइभर पनि म उपलब्ध गराइदिन्छु ए ड्राइभरहरू पनि उपलब्ध गराइदिन्छु हजुरको अब जस्तै अब बुढो विदेशमा जस्तै अब हुनुहुन्छ यहाँ चाहिँ बुढी विदेश या काठमाडौँ बसेर के गर्ने पैसा छन् गाडी किनेर चाहिँ चलाउने मान्छे छैन भन्ने पनि मैले सुनेको छु होइन त्यसको लागि चाहिँ हजुरको इमान्दार ड्राइभर म राखिदिन्छु हजुर कमाइ खान सकिन्छ हजुरको गाडी लिएर पनि ए कतिले पनि गर्नुभएको छ अब नयाँले पनि गर्दा पनि राम्रै हुन्छ हजुर ए त्यो त्यो सुविधा पनि हुने भयो यदि अब आफै चलाउनुहुन्न भनेदेखि ड्राइभर पनि हजुरहरूले चाहिँ कन्ट्याक्ट गराइदिनु हुने भयो होइन हुन्छ सर अब यो धेरैले बुझ्न चाहिराख्नु भएको थियो होइन धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो हाम्रो चाहिँ भुमरी अटोको बारेमा पनि अपडेट ल्याइदिनु पऱ्यो भनेर एउटा बुझ्ने अवसर दिनुभयो हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर अब हाम्रो जानकारी केन्द्र पनि यहाँसम्म आएर हाम्रो जानकारी गराइदिनु भयो सबैलाई अब देश विदेशसम्म पुर्याइदिनु भएको छ त्यसको लागि हाम्रो भुमरी अटोको तर्फबाट मेरो तर्फबाट भए पनि हजुरको अब जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद छ हजुर हुन्छ सर अब हामी आगामी दिनमा पनि अरू गाडीहरू आएको टाइममा अवश्य अपडेट राख्ने नै छौँ होइन समयको लागि धेरै धेरै धन्यवाद हस् नमस्कार